छ भने अब कोही त्यस्तो कुनै क्वेशन छ भने एकचोटि खोजा फेरि त्यो पनि पढ्नु पर्ने हुन्छ त्यसो भए हैन नत्र भने कन्सिस्टेन्ट डिफर्मेसनबाट गर एकचोटि मलाई त्यो चाहिँ कन्फर्म गर है त्यो इन्क्लाइनमा अलिकति यसबाट चाहिँ अर्को कुनै एउटा थ्योरी चाहिन्छ अर्को एउटा दुई तीनवटा थ्योरी चाहिँ चाहिन्छ फेरि त्यही भएर मैले यसमा स्टिफनेसै भनेको छ ट्रसको लागि हजुर त्यसो भए त त्यो ट्रान्सफर्मेसन म्याट्रिक्सको कुराहरू ल्याउनु पर्ने हुन्छ त्यसो भए ठिकै छ अब त्यो एफईएम कम्प्युटेसनल टेक्निकमा छ होला मसँग त्यो पनि गरौँला त्यसो भए कुनै बेला है ट्रसमा इन्क्लाइन भयो भने अब स्टिफनेस म्याट्रिक्स चाहिँ ट्रसको पनि हामीले हेरेका छैन है अहिले बीम फ्रेमको मात्रै हेर्नुहुन्छ ट्रसको स्टिफनेस म्याट्रिक्स पनि चाहियो त्यसपछि बल्ल त्यसलाई ट्रान्सफर्म गर्न मिल्यो सो A/L को पनि चाहिन्छ एउटा ठिकै छ त्यो चाहिँ मलाई सम्झाउनु पछि त्यसको पनि कन्टेन्टमा अलिकति त्यो गरौँला रेडी गरौँला अनि त्यसपछि त्यो पनि गरौँला कुनै बेला सर स्क्यू फ्रेमको पनि गराइदिनु स्क्यू फ्रेमको पनि अब त्यसमा पनि फेरि यो स्टिफनेस म्याट्रिसेसहरु सबै रिजल्भ गर्नुपर्ने हुन्छ त्यसले यस्तो गर्न सक्दैन स्क्यू फ्रेमको लागि जस्तो एकछिन है यो बोर्ड अब यो भर्टिकल नदिएर इन्क्लाइन दियो भने यसमा एउटा जुन हामी लोड म्याट्रिक्स निकाल्छौं त्यसमा र अर्को हामी जुन स्टिफनेस म्याट्रिक्स निकाल्छौं त्यसमा दुवैमा राम्ररी हेर है जस्तो लोड यस्तो दियो योसँग परपेन्डिकुलर दियो मैले भन्न खोजेको यो भर्टिकल हुन्थ्यो भने यो लोड हरिजन्टल हुन्थ्यो त्यो केसमा यहाँ फिक्स्ड इन मोमेन्ट कति डेभलप हुन्छ यहाँ कति डेभलप हुन्छ त्यो हामीलाई थाहा छ हैन अब यो प्रब्लम के हुन्छ स्क्यूमा भने यो लोड मानो यस्तो हरिजन्टल दियो ठीक छ सो त्यो केसेसमा यो लोडलाई नि सुरुमा यदि फिक्स्ड इन मोमेन्ट को सरी जुन पीएल र पी म्याट्रिक्स को कुरा गर्थ्यौं नि हामीले हिजो त्यसलाई चाहिँ यस्तो यो कम्पोनेन्ट र यो कम्पोनेन्टमा रिजल्भ गर्नुपर्ने हुन्छ है र यसलाई अब हटाइदिए हुन्छ यसको काम छैन ठीक छ so this force which is not perpendicular to any member will have two components basically एउटा parallel to the member एउटा perpendicular to the member अब यो parallel जुन छ यसले axial force को काम गर्ला र यसले चाहिँ अब shear को काम गर्ला सो यो लोड ले गर्दा अब जुन हाम्रो फिक्स्ड इन मोमेन्ट आउँछ नि त्यसको त फर्मुला हामीलाई थाहा छ नि सो एक्चुअल जुन गिवन लोड छ नि त्यसले गर्दा हामी निकाल्न मिलेन है यसको रेजोल्युसन वाला फोर्स ले गर्दा एफईएम कति आउँछ त त्यो निकाल्नु पर्यो यो फोर्स को म्याट्रिक्स बनाउने कुरा थियो है अब त्यसरी नै स्टिफनेस मा पनि
स्टिफनेसको पनि जुन म्याट्रिक्स आउँछ नि त्यो अब यसको यो कम्पोनेन्टहरुको लागि आउँछ के यो जुन हामीले हिजो शियर र मोमेन्ट गरेका थियौं नि यो शियरको जुन कम्पोनेन्ट हुन्छ त्यो यसको परपेन्डिकुलर डाइरेक्सनको लागि हुन्छ है मोमेन्टमा मैले फेरि भने केही फरक पर्दैन किनभने यो प्लेनको परपेन्डिकुलर र यो पोइन्टबाट पास हुन्छ सो एक्सिस चेन्ज हुँदैन यसलाई जतिसुकै रोटेट गरे पनि तर यो केसमा हरिजन्टल भएको केसमा जुन हाम्रो यस्तो थियो यो अब रिजल्भ भएर यस्तो भइदिन्छ के सो यहाँनेर बेसिकली गर्नुपर्ने के हुन्छ भने यो हरिजन्टलसँग कति डिग्रीमा छ हैन यसको sin थीटा cos थीटा लिनुपर्ने हुन्छ के ओके सो स्टिफनेस म्याट्रिसेसमै केही चेन्ज गर्दा राम्रो अब त्यो पनि अलिकति लेन्दी नै हुन्छ यो पनि हैन तैपनि म खोजाउँला एकचोटी बेसिक कन्सेप्ट चाहिँ यो हो हैन ट्रान्सफर्म गर्नलाई तर अब म्यानुअली गर्नु भन्दा कुनै रेडिमेड फर्मुला भयो भने सजिलो हुन्थ्यो अभियसली सो त्यो पनि म हेर्छु कुनै एक्जाम्पल भेटिन्छ कि फ्रेमको है स्क्यू वाला एप्लाइड मेकानिक्समा गराछ कि छैन स्क्यू को पहिला स्क्यू भनेको यही एउटा इन्क्लाइन मेम्बर भएको एउटा फ्रेमको इन्क्लाइन मेम्बर हो रिएक्सन निकाल्ने त ग्राफ डायग्राम बेन्डिङ मोमेन्ट त त्यही त त्यसमा अब बेसिक यदि कन्सेप्ट याद छ भने मैले अहिले भनेकै कुराहरु होला त्यो कस्तो भने हामीले जुन भर्टिकल रिएक्सन निकाल्छौं नि त्यो एक्चुअलीमा अब भर्टिकल नभएर त्यो मेम्बरको भनौं न एफडी र एसएफडी बनाउँदा त्यो भर्टिकल रिएक्सनलाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ के शियरमा यानी कि मेम्बरको परपेन्डिकुलर र एक्सियलमा यानी कि मेम्बरको प्यारलल अब नर्मल हरिजन्टल भर्टिकलमा त्यो किसिमको प्रब्लम आउँदैन हैन किनभने हरिजन्टल भर्टिकलसँग हामी डिल गरिरहेका छौं हामीलाई थाहा हुन्छ ल ठीक छ बीम छ भने हरिजन्टल हो भने एक्सियल फोर्स कलम छ भने भर्टिकल हो भने एक्सियल फोर्स र शियरको लागि ठ्याक्क उल्टो हैन अब यसमा चाहिँ हरेक फोर्सले एक्सियल पनि दिन्छ हरेक फोर्सले शियर पनि दिन्छ है किनकि मेम्बर ठ्याक्क हरिजन्टल र भर्टिकल हुँदैन सो क्याल्कुलेसन्स को कम्प्लिकेसन अलिकति बढ्छ हैन यो स्क्यू भयो बाङ्गो भयो भने इन्क्लाइन मेम्बर्सहरु छ भने ओके सो टाइम लाग्ने होला त्यसमा अलिकति तक हेरौँला त्यसको पनि स्क्यू को कतै केही भेटिन्छ कि है मैले क्याल्कुलेसन गर्न सक्यो भने अलिकति राम्रो हुन्थ्यो तिनीहरुलाई इजी हुन्थ्यो ठीक छ अहिले यो एउटा कुरालाई ट्रस्ट र त्यसको हैन च्याप्टर 4 हेरौँ है इन्फ्लुएन्स लाइन डायग्राम आईएलडी ओके यसमा चाहिँ अब इन्डिटर्मिनेट बीम को हामीले अब एउटा मेथड मुलर गुएस लबाट मात्र हेर्छौं अहिले आईएलडी बनाउने आईएलडी भनेको याद छ होला तिमीहरुलाई अब ईएफ लाई चाहिँ मैले गराएको थिए पहिला पनि आईएलडी है तिमीहरुले पनि पढेको छ होला आईएलडी गाह्रो केही पनि छैन त्यसमा हामीले डिटर्मिनेट को बारेमा हेरेका थियौं हैन हामीले त्यसको गर्यौं पनि आर्ट्स को सो आर्ट्स अलिकति बढी कम्प्लिकेटेड छ यो झन् सजिलो हुन्छ तर नयाँ छ है यो कम्प्लिटली न्यू मेथड जस्तो भयो यसमा पुरानोसँग केही म्याच नहोला सिम्पल एक दुईवटा थ्योरी छ गाह्रो केही पनि छैन सो फर्स्ट मुलर गुएस ल प्रिन्सिपल हेरौं आईएलडी भनेको के हो त्यो त थाहा छ कसरी डिफाइन गर्छ भने त आईएलडी यहाँ छैन है यो मुलर गुएस ल प्रिन्सिपल को स्टेटमेन्ट हो आईएलडी याद छ कुनै एउटा कुराको आईएलडी कसरी डिफाइन गर्ने रिएक्सन मोमेन्ट शियर व्हाटएभर एउटा कुनै केहीको डेफिनेसन हो हाम्रो एउटा चाहिँ युनिट लोड चाहिँ बीम को लेफ्ट देखि राइट तिर जाँदाखेरि कुनै पनि त्यो स्ट्रक्चरल कम्पोनेन्टमा चाहिँ कतिको असर पर्छ भन्ने हो सर कतिको असर पर्छ रिएक्सन आउँछ भन्ने कुरा सो रिएक्सन को आईएलडी बनाउन सकिन्छ नर्मली मलाई लाग्छ त्यही तीन चारवटा कुरा तीनवटा गरे होला रिएक्सन को शियर को र मोमेन्ट को हैन अब कुनै पनि पोइन्टमा रिएक्सन को आईएलडी बनाउनु पर्यो यानी कि भनौं न अहिले एबीसीडी यहाँ चारवटा सपोर्ट छ हैन ए मा रिएक्सन को आईएलडी निकाल्नु पर्यो
भने एउटा युनिट लोड जुन कि यहाँबाट यहाँ अथवा लेफ्ट टु राइट राइट टु लेफ्ट whatever it is हैन मुभिङ लोड अहिलेसम्म we are talking we are considering the stationary load हैन यस्तो लोड जुन कि एक ठाउँमा हुन्थ्यो हामीले सेक्सन भ्यारी गर्थ्यौं आईएलडी मा यसको जस्ट अपोजिट छ लोड चाहिँ मुभिङ हुन्छ लोड एक ठाउँमा हुँदैन र सेक्सन चाहिँ अब भ्यारी हुँदैन हामीले हरेक ठाउँको बेन्डिङ मोमेन्ट निकाल्थ्यौं नि अब हामी त्यो गर्दैनौं अब हामी कुनै एउटा ठाउँको जुन सेक्सन कन्सिडर छ त्यो ठाउँको बेन्डिङ मोमेन्ट निकाल्छौं या शियर फोर्स निकाल्छौं या त्यो ठाउँको रिएक्सन निकाल्छौं so basically when one unit load moves from one end to another either left to right or left to right whatever it is right to left है so त्यसले गर्दा त्यो ठाउँमा त्यो पर्टिकुलर ठाउँमा कस्तो रेस्पोन्स आउँछ दैट इज आईएलडी ओके र यसले अब मुलर ब्रेसलाउ प्रिन्सिपलले के भन्छ भने यदि कुनै इन्टरनल स्ट्रेस कम्पोनेन्ट अर रिएक्सन कम्पोनेन्ट हैन रिएक्सनलाई नर्मल हामीले एक्सटर्नल कम्पोनेन्ट एक्सटर्नल फोर्समा राखेका छौं सो कुनै को आईएलडी बनाउनु पर्यो भने हामीले त्यो कम्पोनेन्टलाई रिलिज गरेर त्यही कम्पोनेन्टको लगमा एउटा डिफर्मेसन दिन्छौं हैन र डिफर्मेसन दिँदाखेरि त्यो स्ट्रक्चरको इलास्टिक कर्भ भनौं या डिफर्म्ड शेप भनौं जस्तो बन्छ नि आईएलडी त्यो कम्पोनेन्टको त्यस्तै हुन्छ अब त्यस्तै हुन्छ भन्नाले क्वालिटेटिभ हिसाबले त्यस्तै हुन्छ क्वान्टिटेटिभ हिसाबले त्यो स्केल अप या स्केल डाउन भएको हुन सक्छ सो दैट इज व्हाई यहाँनिर के लेखा छ भने द कर्व अफ द डिफर्म्ड शेप रिप्रेजेन्ट्स टु सम स्केल है द इन्फ्लुएन्स लाइन फर दैट स्ट्रेस और रिएक्सन कम्पोनेन्ट सिम्पल जस्तो एउटा सिम्पली सपोर्टेड बीम को लेफ्ट साइडलाई मैले ए भने राइट साइडलाई बी भने अब आरए को आईएलडी कस्तो हुन्थ्यो याद छ यो त सबैलाई याद छ होला आरए को आईएलडी कस्तो थियो सिम्पली सपोर्टेड बीम ए लेफ्ट सपोर्ट बी राइट सपोर्ट ए मा 1 हुन्छ अनि बी मा चाहिँ 0 अनि त्यो चाहिँ ट्रायंगुलर जोडिन्छ स्ट्रेट लाइनले जोडिन्छ सिम्पल ओके सो अब मैले भन्न खोजेको यसैलाई यहाँ यदि अप्लाई गर्ने हो भने जस्तो इफ वी नीड टु ड्र आईएलडी फर आरए अब हामीलाई के थाहा छ यहाँबाट 1 आउँछ है यो माथि जान्छ 1 हुन्छ र त्यसपछि यहाँ आउँछ 0 हुन्छ सो अब यो प्रिन्सिपल अनुसारले यहाँ के गर्नु पर्यो भने आरए को आईएलडी बनाउनु छ either internal stress component that is shear or bending moment or any reaction component if you need to draw ILD for these any components any reaction or shear or bending moment whatever it is so त्यसलाई हामी रिलिज गर्छौं भनेपछि यहाँबाट म सपोर्ट फाल्दिन्छु रिलिज गर्नु भनेको के हो यो सपोर्ट हटाउँछु म र यसलाई चाहिँ एउटा डिस्प्लेसमेन्ट दिन्छु डेल्टाले सो यो हटिसकेपछि यो जुन बीम को इलास्टिक कर्व हुन्छ नि डिफर्म्ड शेप हुन्छ यो यस्तो डटेड लाइन जस्तो हुन्छ कि हुँदैन हुन्छ सर है यो छैन यो हिन्ज हो हैन यो हिन्ज हो या रोलर हो जे भए पनि यसले रोटेसनमा कुनै बाधा गर्दैन है अवरोध गर्दैन सो बेसिकली यो फ्रीली रोटेट हुन्छ यसरी हैन सो दिस इलास्टिक कर्व इज नाउ क्वालिटेटिभ रिप्रेजेन्टेसन अफ योर आईएलडी फर आरए हैन किन आरए बिकज आरए को हामीले के गर्यौं आरए को रिलिज गर्दियौं आरए लाई जेले प्रोड्युस गरिरहेको थियो जेले गर्दा आरए आइरहेको थियो त्यसलाई रिलिज गर्दियौं सो डेल्टा डिपेन्डिङ अन दिस अब डेल्टा कति दिएको छ हामीले हैन सो दिस क्यान बी मेड इक्वल टु और भनौं स्केल्ड अप टु द एक्ज्याक्ट आईएलडी जहाँ यो 1 हुन्छ डेल्टा हटाएर यहाँ 1 राख्नु पर्यो यहाँ 0 राख्नु पर्यो सो यही कन्सेप्ट इन्डिटरमिनेटमा पनि लागू गरेको छ हैन यही कन्सेप्टलाई लिएर डिटरमिनेट को बुझ्न सजिलो छ मैले त्यही भएर एउटा डिटरमिनेट को यहाँ राखेको इन्डिटरमिनेट को पनि सिमिलरली निकाल्न सकिन्छ ओके सो अब इन्डिटरमिनेट मा जस्तो अब सिम्पल यो बीम हेरौं है यो यहाँनेर एक्चुअल जुन गिवन बीम छ त्यो मैले यहाँ बनाएको छैन तर यसमा बुझ्न सकिन्छ यहाँ 3 वटा सपोर्ट छ है ए बी र सी मा ओके त्यसो फिगर बनाए हुन्छ एकछिन तल हेरौं यस्तो खालको फिगर है ए बी र सी यो फिगर बनाऊ कपीमा मेन फिगरहरु बनाऊ अलिकति बुझ्न सजिलो हुन्छ सो यो ए बी सी 3 ठाउँमा सपोर्ट छ जुनै सपोर्ट दिए पनि भयो केही फरक पर्दैन वी आर क्याल्कुलेटिङ द रिएक्सन एट आरए
है। भयो, यो फिगर बनायो। ओरिजिनल फिगर पछि हेर, आईएलडी आरए आरए को लागि बनाउनु पर्यो भने अब ए पोइन्ट को के गर्दिनु पर्यो, सपोर्ट रिलीज गर्दिनु पर्यो, रेस्ट्रेन्ट रिलीज गर्दिनु पर्यो। सो ए पोइन्ट मा सपोर्ट फाल्दिए मैले र यहाँनिर युनिट लोड लगाए ताकि यो एउटा सर्टेन डिस्प्लेसमेन्ट होस् र यो डिस्प्लेसमेन्ट चाहिँ डेल डैश ए भनेको छ है, रिप्रेजेन्ट गरेको छ मैले डेल डैश ए। ओके, बी मा सपोर्ट छ, सो रोलर भए पनि हिन्ज भए पनि बी मा तलमाथि यो केही पनि जाँदैन, सी मा केही पनि जाँदैन। सो यसलाई यसरी माथि धकाल्ने हो भने यो टेन्टेटिभली यसरी डिफ्लेक्ट होला हैन। ठिक छ, बुझिन्छ यो। फर्स्ट के गर्छौं हामी, जे को आईएलडी बनाउनु छ त्यसको रेस्ट्रेन्ट चाहिँ रिलीज गर्दिन्छ। ओके, सो आरए को आईएलडी भने के हो, आरए को आईएलडी भनेको कुनै पनि एउटा र्यान्डम पोइन्ट डी है, डी यहाँनिर डेल डी डैश छ हेर, अलिकति यसलाई अझै जुम गर्दिनु र हेर, कुनै एउटा र्यान्डम पोइन्ट डी जुन कि मुभिङ छ, यहाँ लोड हुँदाखेरि यहाँ कति रिएक्सन आउँछ, यहाँ लोड हुँदाखेरि यहाँ कति रिएक्सन आउँछ, यहाँ लोड हुँदाखेरि यहाँ कति रिएक्सन आउँछ, दैट ऑल दोज पोइन्ट्स हैन, त्यसको ग्राफ या लोकस त्यसरी ड्र गर्दिने हो भने त्यो आरए को आईएलडी बन्छ हो। बुझिन्छ? अहिले ए पोइन्ट मा युनिट लोड लागेको छ है, तर आईएलडी यसले दिने हैन। जस्ट नोटेशन्सहरु याद गर, यसलाई हामी अर्को एक दुईवटा थ्योरीको मद्दतले यसलाई चाहिँ अब भ्यालुजहरु निकाल्छन्। तर आईएलडी ऑर्डिनेट आरए एट डी भनेको के हुन्छ, डी मा जति बेला लोड लाग्छ नि युनिट लोड, त्यति बेला आरए कति आउँछ त, त्यो भनेको यस्तो भन्न खोजेको के यो है। सो डी पोइन्ट कुनै एउटा र्यान्डम पोइन्ट मा युनिट लोड लगाए, अब यहाँ कति रिएक्सन आउँछ त, यहाँ आरए आउँछ है। यो आरए यहाँ देखाएको छैन, यो फिगर यो पनि बनाऊ र यहाँ आरए देखाऊ। ओके, सो यहाँ नेर आरए कति आयो, अब यो 1 यहाँबाट यहाँ आउला, बी मा आउला, यहाँ आउला, कुनै पोइन्ट्सहरुमा अब यो मुभ हुन्छ बेसिकली लेफ्ट टु राइट और राइट टु लेफ्ट। सो हरेक पोइन्ट को लागि इफ यू क्यान क्याल्कुलेट आरए एन्ड प्लट दोज भ्यालुज है, दैट विल बी द ILD for RA। बुझिन्छ अब? ठीक छ सर। ओके, यसको लागि नि अब डिफ्लेक्सन चार्टमा आऊ। अब यो त आईएलडी को बेसिक कन्सेप्ट थियो, अब यो डिफ्लेक्सन को मद्दतले नै निकालिन्छ कि यसमा एक दुईवटा जुन थ्योरी युज भएको छ त्यो डिफ्लेक्सन को हेल्पले नै रिएक्सन कम्पोनेन्ट्सहरु निकालिन्छ। जस्तो पहिला सबै डिफ्लेक्सन्सहरु बुझ राम्ररी हो के, हामीले के गर्छौं, हाम्रो थ्योरीले के भन्छ, आरए निकाल्नु छ या अरु केही निकाल्नु छ त्यसलाई रेस्ट्रेन्टलाई रिलीज गर। सो ए पोइन्ट को सपोर्ट फाल्दिए मैले। ओके, यहाँ सपोर्ट देखाएको छैन, त्यसको डिस्प्लेसमेन्ट 0 देखाएको छ, व्हिच मिन्स यहाँ केही न केही बाध्ने कुरा छ है, रेस्ट्रेन्ट छ यहाँनेर। ओके, सो यहाँनेरको डिस्प्लेसमेन्ट डेल ए डैश र यो युनिट लोड 1 ए मा हुँदाखेरि डी मा जति डिस्प्लेसमेन्ट हुन्छ त्यसलाई डेल डी डैश भन्छ। ओके, यो फिगर बनाऊ र राम्ररी बुझ। मैले ल्याङ्ग्वेजमा लेखेको छैन, बट देन you easily this can be explained that del A dash is the displacement at A when load is at 1 at A, and del D dash is the displacement at D when load is at again A. The value is 1.
Okay, similarly अर्को फिगर the load is at D and then again displacements are measured at point A and D है. So 1 मा लोड लगायो, सरी D मा 1 र A र D मा डिस्प्लेसमेन्ट मेजर गर्यो, जसलाई डेल्टा A र डेल्टा D भन्यो. ओके, यो चाहिँ रियल लोड सिनेरियो हो. एक्चुअलमा यहाँ 1 न्यूटन और किलो न्यूटन लोड मुभ हुन्छ. यो चाहिँ हाम्रो हाइपोथेटिकल हो है, अथवा भर्चुअल हो. हामीले यो भर्चुअली सपोर्ट रिलिज गरेका छौं. एक्चुअलमा हामी त्यस्तो गर्दैनौं, जस्ट फर क्याल्कुलेसन पर्पसेस. सो यो भर्चुअल केस बुझे हुन्छ, यो रियल केस बुझे हुन्छ. अब 1 ले गर्दा A र D मा डिस्प्लेसमेन्ट हामीले ड्याश भनेका छौं. जति बेला 1 A मा छ र 1 जति बेला D मा छ त्यो डिस्प्लेसमेन्टलाई डेल A र डेल D भनेका छौं. अब यदि त्यस्तो हो भने डेल A इज इक्वल टु डेल D ड्याश लेख्न सकिन्छ कि नै? के छ भन? डेल A र डेल D ड्याश कपीमा दुवै फिगर छ भने राम्ररी हेर, मलाई भने यो लेख्न सकिन्छ कि सकिदैन, कुन थ्योरमले यो हुन्छ भनेर भन्छ. रेसिप्रोकल थ्योरमले हो सर, म्याक्सवेल. यस, म्याक्सवेल्स रेसिप्रोकल थ्योरम के भन्छ त्यसले? ए पोइन्टमा लोड लगाऊ, बी मा डिफ्लेक्सन मेजर गर, बी मा लोड लगाऊ, ए मा डिफ्लेक्सन मेजर गर, दुवै सेम हुन्छ. त्यही भन्छ हैन र? हो कि हैन? सिम्पल. यहाँनेर हामीले के गर्यौं? यो डेल ए भनेको के हो? डी मा लोड लगायौं 1, ए मा डिफ्लेक्सन मेजर गर्यौं. डेल डी ड्याश भनेको के हो? ए मा यो लोड लगायौं 1, डी मा डिफ्लेक्सन मेजर गर्यौं. सो दैट इज व्हाई डेल डी ड्याश इज इक्वल टु डेल ए. हुन्छ, बुझिन्छ अब? के भयो? फिगर बनाएको छैन कपीमा? यहाँ हेरेर मात्र हुँदैन है, मैले त्यही भएर भन्छु फिगर बनाऊ. त्यो फिगर जतिचोटि हेर्यो तिमीहरूले पक्कै पनि केही न केही मिसिङ छ भने बुझ्न सजिलो हुन्छ. स्केचेसहरु त बनाऊ एटलिस्ट. ओके, कम्प्लिट ल्याङ्ग्वेज त्यो पछि हाल्दैला म लेख्न भ्याउँछ भ्याउँदैन. ठीक छ, डेल ए र डेल डी ड्याश. अब हरेक चोटी यो प्रोसेस फलो हुन्छ है. मोमेन्टमा पनि शियरमा पनि मोमेन्ट र यो भन्दा यो रिएक्सन भन्दा शियर अलिकति बढी कम्प्लिकेटेड र मोमेन्ट त्यो भन्दा बढी कम्प्लिकेटेड छ. सो यो सबभन्दा सजिलो पार्ट रिएक्सनको लागि. सो यु नीड टु अन्डरस्ट्यान्ड दिस है. फेरि पनि युज हुन्छ. केही छ नबुझिने भन. डेल ए र डेल डी ड्याश कसरी इक्वल भयो? फिगर. ठीक छ सर. ओके, अब फेरि यो म्याक्सवेल्स थ्योरम मैले अघि भनेको थिएँ एक दुईवटा थ्योरमको हामी युज गर्छौं भनेर हैन. यो म्याक्सवेल्स थ्योरमबाट लेख्यो, यो पनि हुन्छ. यो कुन थ्योरमबाट हुन्छ? फेरि फिगर हेर, त्यहाँ आफ्नो फिगर हेर, दुवै एकैचोटि हेर र सजिलो छ. गरिसकेका छौं हामीले. यो थ्योरम पनि पढिसकेका छौं. आरए इन्टु डेल्टा ए ड्याश can be written as 1 into delta A. Yeah, delta A into 1 or 1 into delta A. कुन थ्योरम हो यो? कन्सिस्टेन्सी कन्डिसन. थ्योरम को नाम भन. कुन थ्योरमले भन्छ यस्तो लेख्न सकिन्छ भनेर? अघि भनेको कुरा राम्ररी सुनेन जस्तो छ तिमीहरूले. यही समस्या यही हो कि स्केच बनाऊ र केही कुराहरू थप भन्छु नि मैले, अनि त्यो थप्दैन तिमीहरू जस्तो लाग्यो. आरे बनायो कसैले? आरे कहाँ छ?
यो फिगरमा छ आरे कि यो फिगरमा छ आरे? कहाँ छ आरे? अहिले देखाएको फिगरमा। अहिले देखाएको फिगरमा। ओके, यो कुन हो, रियल हो कि भर्चुअल हो? रियल हो। यो भर्चुअल। ओके, सो आरए इज मल्टिप्लाइड विथ डेल ए डैश। राम्ररी हेर, आरए इज मल्टिप्लाइड विथ डेल ए डैश। सो रियल लोड इन्टु भर्चुअल डिस्प्लेसमेन्ट इज इक्वल टु, अब यो भर्चुअल लोड 1 इन्टु रियल डिस्प्लेसमेन्ट डेल ए। कुन थियो र म यो? बिर्सिसके सबै। लास्ट सेमेस्टर पनि पढ्यो, अहिले पनि पढ्यो छैन। थ्योरम प्रिन्सिपल अफ भर्चुअल वर्क प्रिन्सिपल छैन त्यसमा। रियल लोड इन्टु भर्चुअल डिस्प्लेसमेन्ट इज इक्वल टु भर्चुअल लोड इन्टु रियल डिस्प्लेसमेन्ट। अनि हामीले भर्चुअल लोडलाई जहिले 1 राखिदिन्थ्यौँ, थिएन? लास्ट सेमेस्टर पनि थियो, यसपालि पनि थियो। सकिन्छ लेख्न यो? सकिन्छ सर। ओके है, कुन रियल हो कुन भर्चुअल हो है, राम्ररी बुझ। यो हरेक चोटि यो आउँछ। ओके, सो आरए डेल ए डैश है, यहाँनिर मैले आरए देखाएको भए सायद अलिकति बढी क्लियर हुन्थ्यो होला, बट देन मैले अघि भने यहाँ आरए रिप्लेस गरेँ, यहाँ आरए राख भनेर है, किन यहाँ 1 आउँछ, यहाँ आरए आउँछ, यहाँ 1 राख्ने, यहाँ आरए राख्ने। सो यही आरए को लोकस हामीले प्लट गर्न खोजिरहेको छ। So from this equation what we have is RA is del A by del A dash, र हामीले अघि लेख्यौं यो del A is equal to del D dash. So del D dash by del A dash. Okay, this one. ठीक छ, del D dash by del A dash भनेको अब back to this figure. So हाम्रो यदि ILD निकाल्नु छ, componentsहरु निकाल्नु छ भने we need to calculate these two terms, del A dash and del D dash. ओके, र यसको रेशियो चाहिँ डेल डी डैश बाइ डेल ए डैश को रेशियोले यो आरए को कम्पोनेन्ट्सहरु दिन्छ। सो बेसिकली अब डेल ए डैश फिक्स हुने भयो हैन, 1 यहाँ लगायो, डेल ए डैश मेजर गर्यो, ठीक छ। डेल डी डैश अब हरेक ठाउँको लिनु पर्ने भयो, एभ्री लोकेसन, यहाँको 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 एभ्री ठाउँ डेल डी डैश विल भ्यारी। डेल डी डैश ठ्याक्क बी मा कति हुन्छ? when d is at b 0 when d is at c 0. So obviously यो बीम मा हेर्ने हो भने हेर, अब तलको मलाई थाहा छैन, I don't know what is the value of denominator here, del d dash. Del d dash मलाई थाहा छ, कहाँ कहाँ 0 हुन्छ, एउटा b मा 0 हुन्छ, एउटा c मा 0 हुन्छ भनेपछि यो RA को भ्यालु लोड ठ्याक्क b मा हुँदाखेरि 0 हुन्छ कि हुँदैन? लोड ठ्याक्कै b मा छ भने exactly on the support b, what is the value of reaction at A? 0 हुन्छ। 0. Similarly when load is at C 0 again 0. यो फर्मुलाले यो दुईवटा कन्डिसनलाई त भेरिफाई गर्यो नि एटलिस्ट, हो गरेन? बाँकी ठाउँको लागि हेरौँ अब डेल डी डैश र डेल ए डैश कसरी क्याल्कुलेट गर्ने? डेल ए डैश र डेल डी डैश कसरी क्याल्कुलेट गर्छौं हामी? यो यहाँनिर लोड लगाएर यहाँको डिफ्लेक्सन निकाल्नु भनेको अब यो कन्जुगेट बीमबाट है, यसमा कन्जुगेट बीम मेथड युज गरेको छ है सजिलोको लागि। सो यहाँको रियाक्सन निकाल्नु छ भने अब हामी के गर्छौं, त्यहाँको मोमेन्ट लिन्छौं, डिफ्लेक्सन निकाल्नु छ भनौं न। ओके, सो मोमेन्ट इन कन्जुगेट बीम भनौं, अफ कन्जुगेट बीम भनौं हैन, एट डी एन्ड मोमेन्ट अफ कन्जुगेट बीम एट ए। सो हामी के गर्छौं अब यो रिलिज गर्छौं, यसलाई कन्जुगेट बीम बनाउँछौं। ओके, र कन्जुगेट बीममा हामी के गर्छौं, यहाँको डिफ्लेक्सन निकाल्छौं। ओके, यहाँको मोमेन्ट निकाल्छौं र यहाँ पनि हामी मोमेन्ट निकाल्छौं र त्यो दुईवटा मोमेन्टको रेशियो लिएर हरेक ठाउँको यो न्युमरेटर भ्यारी हुँदै जान्छ, यो डिनोमिनेटर एउटा कुनै भ्यालु होला। Every location we calculate the ratio and then plot the graph of RA. Muller-Breslau principle. बुझिन्छ?
del D dash by del A moment in conjugate beam at D. अब यो रेशियो हो खास सम्झिनु पर्ने। अब यसको लागि conjugate beam मा हामीलाई थाहा छ डिफ्लेक्सन हुने मोमेन्ट हो हैन। ठीक छ, सकिन्छ। अब conjugate beam मेथड आउनै पर्यो है। RA को ILD अथवा RB को अथवा RC को जहाँको भए पनि यो रियाक्सनको लागि फर एभ्री रियाक्सन दिस इज ट्रू है। यो यसरी नै निकाल्न सकिन्छ। हामी हेरौँला अहिले एक्जाम्पलमा एक दुईवटा रियाक्सन्सको ILD कसरी प्लट गर्ने। थ्योरी चाहिँ यो हो। बुझिन्छ थ्योरी? ठीक छ सर। ओके, रियाक्सन पछि अब मोमेन्टको हेरौँ। हेर अब यही बिम हो, सेम एबिसी, कुनै इन्डिटर्मिनेट स्ट्रक्चर लिए भयो, 10 वटा 20 वटा जतिवटा स्प्यान होस् केही फरक परेन है, सेम थिङ। सो अगेन डी पोइन्ट को मोमेन्ट निकाल भन्यो। सो डी पोइन्ट को मोमेन्ट लिने जुन क्यापासिटी छ त्यसलाई हामी रिलिज गरिदिन्छौँ। त्यो भनेको हाम्रो लागि के हो, यो डी पोइन्टमा हिन्ज हुनु जस्तै हो है। रेस्ट्रेन्ट रिलिज गरिदिनु भनेको अब डी मा बेन्डिङ मोमेन्ट कै हुनु पर्यो, 0 हुनु पर्यो हैन। सो हामीलाई के थाहा छ, अब डी मा मोमेन्ट 0 हुनको लागि त्यहाँ हिन्ज हुनु पर्यो। सो एउटा हिन्ज प्लेस गर्दै मैले, वी रिलिज द रेस्ट्रेन्ट एट पोइन्ट डी। र अब डी फिक्स हुने भयो। सो एउटा अर्को पोइन्ट चाहियो लोड लगाउनलाई। ई इज द न्यू पोइन्ट, र्यान्डम पोइन्ट, भेरिएबल पोइन्ट जहाँ कि लोड लागेको हुन्छ। सो ई विल भ्यारी फ्रम ए टु बी टु सी है, त्यो मुभ हुन्छ दायाँ बायाँ। ओके, सो सेम तरिकाले अब यहाँनिर रियाक्सन निकाल्नु थियो। यहाँको रेस्टुरेन्ट रिलिज गर्यो रियाक्सनको डिरेक्सनमा, एउटा युनिट लोड लगायो हैन। अब तल माथि जे होस् त्यही लाइन अफ एक्सनमा। यहाँनिर पनि गर्न खोजेको के भने डी पोइन्टमा मोमेन्ट रिलिज गरेको छ। सो डी मा अब युनिट लोड लगायो। युनिट लोड भनेको अब युनिट मोमेन्ट लगाउनु पर्छ। सो युनिट मोमेन्ट लगाउँदाखेरि अगेन इक्विलिब्रियम ब्यालेन्स गर्नु पर्यो। सो प्लस माइनस 1 किलोन्युटन मिटर और 1 न्युटन मिटर वाट एभर इट इज, युनिट मोमेन्ट लगायो है। सेम कन्सेप्ट हो। सो यहाँको जुन स्लोप हुन्छ नि त्यसलाई अल्फा डी ड्यास भन्यो। जस्तो हामीले यहाँनिर डेल ए ड्यास भनेको थियौँ है, र अर्को कुनै र्यान्डम पोइन्टको डिफ्लेक्सन डेल डी ड्यास भनेको थियौँ। अब यहाँनिर किनकि मोमेन्ट लागेको छ, सो यहाँनिर हामी स्लोप मेजर गर्छौँ। सो वी कल इट अल्फा डी ड्यास। यो फिगर बनाऊ राम्ररी, यो अलिकति सानो आछ फन्ट। अल्फा डी ड्यास, रोटेसन एट डी, एन्ड देन ई पोइन्ट, पोइन्ट लोड छ। सो यसको तलको डिफ्लेक्सन मेजर गर्छौँ हामी। सो दिस इज डेल ई ड्यास। यति टर्म क्लियर हुनु पर्यो पहिला। किन मोमेन्ट लगायो, किन मोमेन्ट रिलिज गर्यो हैन। अल्फा डी ड्यास भनेको के हो, डेल ई ड्यास भनेको के हो। बुझिन्छ? फिगर बनाऊ, केही छ सोधा, अर्को स्टेपमा जान्छौँ त्यसपछि। ठीक छ, बुझिन्छ त्यो फिगर? माथिको फिगर
के भयो के गाह्रो छ फेरि खै त तलको फिगर बुझिन्छ बुझिन्छ सर तलको यो चाहिँ के गरेको यो फिगरमा ई पोइन्टमा युनिट लोड लाग्यो त्यसपछि अनि डिफ्लेक्सन डी पोइन्टमा अल्फा डी आउँछ अब हामीले आईएलडी बनाउने भनेको कुन भ्यालु निकाल्नु पर्ने हो कुन भ्यालु निकाल्नु पर्यो आईएलडी बनाउनलाई मोमेन्ट एट डी त्यही त त्यहाँ छ त फिगरमा एम निकाल्नु पर्यो हैन र युनिट लोड ई मा हुँदाखेरि अब ई कहाँ छ भने ई जहाँ पनि हुन सक्छ है ई मा हुँदाखेरि एम कति आउँछ त्यही भ्यालु निकाल्ने हैन र मैले अघि भनेको थिएँ नि यहाँ आरए निकाल्नु पर्छ भनेर आरए यहाँ मैले देखाएको थिएन है यहाँ आरए आउँछ ओके सो यहाँ एम निकाल्नु पर्यो अब एम को लागि डिफ्लेक्सन अगेन हामी डिफ्लेक्सन कन्जुगेट बीम त्यो सबै प्रोसेस फेरि रिपिट गर्छौं ओके मैक्सवेल्स थ्योरमबाट कुन कुन बराबर हुन्छ ल भन अघि जस्तै अल्फा डी के सँग बराबर हुन्छ डेली डैश है बुझिन्छ यो अल्फा डी वाई इज इक्वल टु डेली डैश ओके 1 युनिट लोड लाग्दाखेरि डी पोइन्टमा जति रोटेसन हुन्छ डी मा युनिट लोड यानी कि युनिट मोमेन्ट लाग्दाखेरि ई पोइन्टमा त्यति नै डिफ्लेक्सन हुन्छ सो अल्फा डी इज इक्वल टु डेली डैश यो चाहिँ रेसिप्रोकल थ्योरमबाट ओके अल्फा डी र डेली डैश बराबर हुने भयो दिस रोटेसन विल बी इक्वल टु दिस डिफ्लेक्सन सो यसको हामीले त्यहाँ जस्टिफिकेसन पनि हेरेका थियौं मोमेन्ट र मोमेन्ट मात्रै यानी कि रोटेसन र रोटेसन मात्रै बराबर हुँदैन कि ट्रान्सलेसन र ट्रान्सलेसन पनि इक्वेट गर्न पाइन्छ रोटेसन र रोटेसन पनि इक्वेट गर्न पाइन्छ त्यसरी नै रोटेसन र ट्रान्सलेसन पनि इक्वेट गर्न पाइन्छ है सो एक ठाउँको डिफ्लेक्सन अर्को ठाउँको स्लोप दिस टु विल बी इक्वल फर्स्ट नेक्स्ट अब फेरि पनि हामीले के युज गर्छौं भर्चुअल वर्क प्रिन्सिपल है सो अगेन रियल मोमेन्ट एमडी भनेको यो एम हो है एम एट डी इज एमडी भनेको छु मैले सो एमडी मल्टिप्लाइड बाइ दिस अल्फा डी डैश विल बी इक्वल टु 1 मल्टिप्लाइड बाइ दिस अल्फा डी ओके सो यो लोड यो डिस्प्लेसमेन्ट यो लोड यो डिस्प्लेसमेन्ट सो वन्स यु राइट दिस एम इज इक्वल टु अब एमडी जुन मैले अघि भने यो एम नै हो अल्फा डी बाइ अल्फा डी डैश लेख्न सकिन्छ अल्फा डी हामीले यहाँ लेख्यौं यो डेल ई डैश हुन्छ हैन यो डेल ई डैश डेल डी डैश यो सब यसको टर्ममा लाग्नुको कारण कन्जुगेट बीमबाट यो सजिलै निकाल्न सकियोस् भनेर ओके सो अगेन दिस डेल ई डैश भनेको यो डिस्प्लेसमेन्ट हो डिस्प्लेसमेन्ट भनेको कन्जुगेट बीमको मोमेन्ट हुन्छ र यो रोटेसन हो यानी कि स्लोप हो स्लोप भनेको कन्जुगेट बीमको शियर फोर्स हुन्छ
So if we need to plot ILD for reaction, moment by moment, ILD for moment, moment by shear force. Simple. बुझिन्छ theory? के छ सोधा? न्युमेरिकलहरु हेरौं अझै शान्तिनो केही डाउट छ भने न्युमेरिकलले क्लियर गर्ला हैन थ्योरी फिटिक्कै बुझा छैन भने चाहिँ अप्ठ्यारो पर्छ है ठीक छ क्याल्कुलेसन हेरौं के छ सोधा खै फेरि आज बोल्नै छोड त गाह्रो भयो मुलर बेस्लो न्युमेरिकल गरौँ न सर ल यो फिगर बनाऊ हेरौं सिम्पल क्याल्कुलेसन्सहरु यसमा न्युमेरिकल भन्ने त्यस्तो अब के छैन आईएलडी हो हैन सो स्ट्रक्चर गिवन हुन्छ सो दिस इज योर स्ट्रक्चर बाकी अब युनिट लोड को कुरा हो त्यो केही गिवन चाहिएन सो टु स्प्यान धेरै कम्प्लिकेटेड हामी गर्दैन अहिले टु स्प्यान को हेरौं 6 र 5 मिटर दिएको छ आरए को आईएलडी बना भन्यो है पहिलो काम के गर्छौं अब हामी के भन्छ थ्योरीले ए को सपोर्ट हटाउने ए को सपोर्ट हटाउने अनि युनिट लोड लाउने ओके ए मा फिगर बनाऊ आफैले बनाऊ फटाफट सल्भ गर ल मलाई भ्यालुज भन ए मा सपोर्ट हटाउनु भनेको त्यो देखाइराख्नु पर्दैन जस्ट एउटा लाइन बनाऊ प्लेस अ युनिट लोड एट ए माथितिर है भर्टिकली अपवर्ड एउटा लोड लगाऊ हैन जता लगाए पनि हुन्छ के फरक पर्दैन ओके माथितिर लगाऊ अहिलेको लागि एन्ड गिभ मी व्हाट आर द भ्यालुज अफ रिएक्शन्स एट बी एन्ड सी कति कति आउँछ भने ए मा 1 लगायो भने बी र सी मा कति कति रिएक्सन आउँछ बी मा 2.2 सी मा 1.2 बी मा चाहिँ तल सी मा माथि ओके बी मा तल डाउनवर्ड्स 2.2 एन्ड सी मा माथि 1.2 ठीक छ यसको बीएमडी कस्तो हुन्छ बीएमडी बी मा 6 हुन्छ ए मा र सी मा 0 हुन्छ ओके ट्रायंगुलर हुन्छ है बी मा 6 र ए र सी मा 0 0 हामीले बीएमडी किन बनाएको कन्जुगेट बीम हेर एक्ज्याक्टली आरए को लागि हामीसँग थ्योरी छ जुन थ्योरीले के भन्छ भने आरए भनेको रेशियो हो के को रेशियो हो भने कुनै पनि र्यान्डम पोइन्ट को मोमेन्टलाई यदि ए मा आउने मोमेन्टले डिवाइड गरिन्छ हैन भने त्यो चाहिँ फेरि युनिट लोड को लागि सो त्यो मोमेन्ट बाइ मोमेन्ट को रेशियो भनेको आरए को आईएलडी हो अब मोमेन्ट हामी हिसाब गर्नलाई गाह्रै छ किनभने हामीलाई थाहै छैन हैन लोड भनौं न यो रिएक्सन्स निकाल्न सक्ने अवस्थामा छैन बिकज दिस इज इन्डिटरमिनेट सो हामीले के गर्यौं एउटा सपोर्ट रिलिज गर्यौं अब हामीले कन्जुगेट बीममा के हेर्छौं भने मोमेन्ट भनेको डिफ्लेक्सन हो हैन अथवा भनौं न डिफ्लेक्सन भनेको मोमेन्ट हो यहाँको है सो हामी अब वी आर गोइङ टु क्याल्कुलेट मोमेन्ट इन कन्जुगेट बीम्स हैन डिफ्लेक्सन निकाल्नलाई सरी अघि मैले मोमेन्ट बाइ मोमेन्ट भने त्यो डिफ्लेक्सन बाइ डिफ्लेक्सन हो है मोमेन्ट चाहिँ कन्जुगेट बीम को हुन्छ
सो कन्जुगेट बीमको लागि लोडिङ के हुन्छ भने m by ei डायग्राम हुन्छ. सो बेसिकली हामीलाई m डायग्राम चाहिएको थियो है, एन्ड दैट इज व्हाई मैले m डायग्राम बनाऊ भन्न खोजेको कारण चाहिँ यो हो है. सो व्हाट वी डू इज वी रिलीज द रेस्टुरेन्ट एट a फर्स्ट. यहाँनिर हामी युनिट लोड लगाउँछौँ. सेकेन्ड वी क्याल्कुलेट द रियाक्सन्स. अल्टिमेटली हामीलाई चाहिने यो हो बेन्डिङ मोमेन्ट डायग्राम. र यसलाई मैले ei ले डिवाइड पनि गर्दै m by ei. ओके, अब यहाँनिर ei फरक भएको भए अब यो यु अलरेडी नो हैन, यो 6 by ei गर्नुपर्छ. अब 1.5 ei हो भने यहाँ 6 by 1.5 ei आउँछ. यहाँ के आउँछ? ओके, 6 by 2 ei आउँछ, यो 1 ei आउँछ. अहिलेको लागि ei सेम. सो दिस इज योर लोडिङ फर द कन्जुगेट बीम. कन्जुगेट बीम आफैमा कस्तो हुन्छ त? अब हाउ डु यु ड्र कन्जुगेट बीम? यसको लागि यो स्ट्रक्चरको लागि कन्जुगेट बीम कस्तो हुने भयो? के चेन्ज गर्नु पर्यो ल भन? बीमा हिन्ज राख्नु पर्छ होला सर. ओके, पहिला ए को कुरा गरौँ. ए मा के गर्नु पर्ला? अन्त यतिकै राख्दिनु हुन्छ. नो चेन्ज. ए मा यतिकै राख्न मिल्छ र भने ए मा के छ? तिमीले ओरिजिनल फिगर हेर्दै छ जस्तो लाग्यो है. ओरिजिनल फिगर हैन सर, एमा उछाल्नु पर्यो. फिक्स सपोर्ट राख्नु पर्यो. एक्ज्याक्टली फिक्स यो हेर्नु पर्यो है. यसलाई त हामीले अब मोडिफाई गरिसक्यौं. ए मा फिक्स हुने भयो. एक्ज्याक्टली. बी मा हाम्रो सपोर्ट छ. सो बी मा एक्सटर्नल सपोर्टलाई हामी के गर्छौं? हिन्जलाई इन्टर्नल मा चेन्ज गर्छौं हो. सी मा what do we do at C? सीमा चेन्ज गर्दैनौं सर. As it is है. So this is your conjugate beam. Okay, हुन्छ यो ठीक छ? र मैले यहाँ सपोर्ट देखाइन. सपोर्टको ठाउँमा आरसी ड्याश देखाए. यसले के भन्छ भने यहाँनिर कि हिन्ज कि रोलर छ. अब हामीसँग त्यो लिबर्टी पनि छ. रोलरलाई हिन्जमा चेन्ज गर्ने, हिन्जलाई रोलरमा और एज इट इज राख्ने. केही फरक पर्दैन किन हामी हरिजन्टल कन्सिडर गरिरहेको छैनौं. अब बी को केसमा यस वी चेन्ज इट इन्टु एन इन्टर्नल हिन्ज. सो बी मा यहाँ हिन्ज हुने भयो. अब यहाँनिर फिक्स छ. फिक्स हुने भनेको यहाँ आरए ड्याश र एमए ड्याश आउँछ. यहाँनिर सपोर्ट देखाए पनि भयो, नदेखाए पनि भयो. ठीक छ, बुझिन्छ? First the loading and then the structure. दुबै बुझिन्छ? बुझिन्छ सर. Okay, so calculate the reactions first. RA dash, RC dash र MA dash सबैको भ्यालु भन्न मलाई कति कति आउँछ? लोडिङ माथि छ, स्ट्रक्चर तल छ. यसको एरो किन तल छ त्यो पनि बुझ्नु पर्ला है. तिमीहरुलाई थाहा छैन मलाई. EF लाई त मैले क्लियरली भनेको थिए है. तिमीहरुलाई के डाउट छ भने CD को है तिमीहरुले सोध. एरो तल दैट इज आल्सो इम्पोर्टेन्ट है. यो साइन फेरि डामाडोल हुन्छ यताको उता उताको यता. यसमा टेन्सन तलतिर हुन्छ. ओके, सैगिङ भन्छौं नि हामी. So that is why arrow is shown downwards. Calculate the reactions. कति कति आउँछ? RC dash सबभन्दा सजिलो हो. कति आयो भन? 15 मात्र 5 by ei आयो सर. 5 by ei. ओके, 15 भन्दाखेरि मैले 15 by ei हुन्छ कि भनेको सोधेको थिएँ. समथिङ by ei आउँछ. But that is not 15 है. 5 by ei. RC dash summation MB राइट गरे भने सजिलै आउँछ. 5 by ei. ओके, summation FY0 RA dash by ei. 28 by ei. डाइरेक्सन दुवैको सेम हुन्छ. पोजिटिभ आयो है सर. अपवर्ड. ओके, पोजिटिभ आयो. सो डाइरेक्सन चेन्ज गर्दैनौं हामी. एमए ड्याश सो एउटा डाइरेक्सन एज्युम गरेको छु मैले. आई डोन्ट नो अब एमए ड्याश पोजिटिभ आउँछ भने सेम हुन्छ. जुनमा पनि त्यही हो. आरए ड्याशमा पनि आरसी ड्याशमा पनि हैन. एमए ड्याश
कति आउँछ क्लकवाइज एन्टी क्लकवाइज वन 32 by आयो सर 132 by I डिरेक्सन एन्टी क्लकवाइज एन्टी क्लकवाइज भनेपछि हामीले देखाएको फिगरमा ठीक छ चेन्ज गर्नु परेन हो भनेपछि प्लस आयो हैन प्लस आयो प्लस आयो प्लस भन्नुको अब मैले यहाँ प्लस भनिन दिस इज एन्टी क्लकवाइज सो यो डिरेक्सन यस्तो हुन्छ भने मैले एन्टी क्लकवाइज एज्युम गरेको छु ओके सो नाउ अब हेरौँ यति भयो कि भएन सबैको यो तीनवटा यो आरसी ड्याश कसरी निकाल्छौँ हामी बी पोइन्टमा राइटबाट मोमेन्ट 0 गर्ने हो भने आरसी ड्याश आइहाल्छ फर्स्ट सबभन्दा सजिलो किनकि यहाँ हिन्छ नेक्स्ट समेसन एफवाई 0 गरे अनि कि यो टोटल लोडबाट है हाफ इन्टु 11 इन्टु 6 माइनस दिस आरसी ड्याश गरे भने आरए ड्याश आइहाल्छ यो सजिलो ओके एन्ड देन एमए ड्याश को लागि के गर्नु पर्ला समेसन एमबी लेफ्ट हो सो यु नो द भ्यालु अफ आरए ड्याश एमए ड्याश सजिलै आउँछ यो पनि गर है डिटेल अलिकति यो चाहिँ अब हामीलाई आरए ड्याश को सरी आरए को भ्यालु जरुर चाहियो आरए को थ्योरीमा म जान्छु फेरि आरए को थ्योरीमा हेरौँ दिस इज डिस्प्लेसमेन्ट एट डी एन्ड डिस्प्लेसमेन्ट एट ए दैट इज मोमेन्ट एट ए एन्ड मोमेन्ट एट डी डी कहाँ छ एट एभ्री लोकेसन सो डी भ्यारी हुन्छ सो डिनोमिनेटर हामीसँग अलरेडी छ एमए ड्याश हैन यहाँ थ्योरीमा हेर्ने हो भने मोमेन्ट अफ कन्जुगेट बीम एट ए एन्ड मोमेन्ट एमए ड्याश हो यो सो डिनोमिनेटर वी अलरेडी नो न्युमरेटर भनेको अब डी पोइन्ट को मोमेन्ट हो डी भनेको भेरिएबल छ सो एक्स भन्छु म अहिले एमएक्स वी क्याल्कुलेट एमएक्स एट एभ्री पोइन्ट ओके कति कति पोइन्टमा निकाल्ने त अब यो 11 मिटर को बीममा कतिवटा पोइन्टमा एमएक्स निकाल्ने त अब बुझिरहेको छ मैले भनेको numerator is variable hey so you need to calculate md or mx where x is a variable so normally अब question मा given होला at every 1 meter interval or at every 2 meter interval हैन अब छैन भने it's your choice कति समय छ कति मार्क्स को क्वेशन छ कति टाइम छ हामीसँग कति डिटेलमा गर्नु छ you can calculate it at every 0.1 meter or 0.01 meter हैन the less the interval the more accurate the curve is obviously तर त्यति टाइम हुँदैन है नर्मली सो अहिले को लागि पहिला इक्वेसन लेखौं त्यसपछि 1 मिटरमा निकालौँला के फरक परेन 11 वटा पॉइंट आउँछ कि 12 वटा आउँछ हेरौँला अहिले ओके 12 वटा आउने भयो 1 मिटरमा सो फर्स्ट इक्वेसन mx ड्याश को इक्वेसन भन मलाई पोर्सन AB को लागि ओरिजिन कहाँ लिने ए र बी को कुनै बीचमा AB को लागि ओरिजिन A मा सजिलो होला हैन कसरी एमा ओके AB को लागि A मा सजिलो होला BC को लागि सी मा C पोइन्ट मा है सो यो लेफ्ट बाट राइट बाट गयो भने अलिकति सजिलो होला सो फर्स्ट AB को इक्वेसन भन मलाई व्हाट इज द इक्वेसन फर AB
minus 132 by ei plus 28 by ei into x and minus x cube by 6 है सर. Okay, minus 132 by ei plus 28 by ei into x minus x cube by 6. x cube by 6 ei. ठीक छ. ठीक छ. यो इक्वेसन कहाँदेखि कहाँसम्म भ्यालिड हुन्छ? x को भ्यालु a देखि b सम्म. x को भ्यालु 0 to 6. 0 देखि 6 सम्म. ओके, पर्फेक्ट. bc को इक्वेसन दियो. ओरिजिन एट से c है. एबाट लेख्न सकिन्छ, ठुलो कुरा भएन, तर कम्प्लिकेटेड हुन्छ है. सो राइट साइडबाट जाऊ, सजिलो. Origin at C, x varies from 0 to 5. The equation for mx. Five by ei minus x cube by 5 है सर. 5 by ei, 5x by ei minus 5, 3 2 6, 2 4, x cube by 20 आउँछ है क्या? हैन, x 3 2, x cube by 5 आउँछ. ठीक छ. So 2x cube आउँदैन र? मैले यसै डिटेलमा लेखेको छु हेर. कति आउँछ ल भन. यो 3 2 यो काटिन्छ हैन, अनि 2 यो 1/2 यो काटिन्छ. सो x cube by 5 ei त आउँछ नि हैन त. यो टर्ममा त केही प्रब्लम भएन. यो सेकेन्ड टर्म x cube by 5 हैन र यो? वो सर x cube by 5 नै हो. त्यही त. ओके, सो दिस आर योर इक्वेशन्स. mx dash को इक्वेशन र mx को इक्वेशन. अब के गर्नु पर्यो? हरेक 1 मिटरमा mx को भ्यालु क्याल्कुलेट गर्नु पर्यो र त्यसलाई 132 by ei ले डिवाइड गर्नु पर्यो. यानी कि अब यसमा पनि समथिङ बाइ ei आउँछ डेफिनेटली. सो यहाँ जति भ्यालु आउँछ त्यसलाई 132 ले डिवाइड गर्नु पर्यो. ठीक छ. a मा कति आउँछ ल भन त? व्हाट इज योर भ्यालु अफ ra एट a? 1 आउँछ. हिसाब गरेर 1 आउँछ. वन आउनु पर्ने हो हैन. त्यसले सिधै 1 भन्यो बिकज यु नो द भ्यालु विल बी 1. यस, तर हिसाब गरेर 1 आउँछ. -1 आउँछ सर. -1 आउँछ. के मिलेन? So हामी देखाएको सुरुमा के ल्याएर ह भन भन. 1 नै आउँछ. त्यो 132 चाहिँ एन्टी छ नि त, तलको चाहिँ यो एक्ज्याक्टली. हामीले के गर्यौं इक्वेसन लेख्दाखेरि mx को इक्वेसन हामीले क्लकवाइज पोजिटिभ लिएर लेख्यौं हैन. र ma dash जुन छ हाम्रो त्यो हामीलाई थाहा छ त्यो एन्टी क्लकवाइज हो. सो दुवैलाई पहिला डाइरेक्सन सेम बनाउनु पर्यो. सो आइदर यु राइट ma dash is minus 132 by ei clockwise and then you divide, or minus mx dash by ma लेख्नु पर्छ है. सो साइन नमिलेकोले त्यस्तो भएको हो. यसलाई कसरी सजिलो हुन्छ मैले यसरी लेखे. ILD अर्डिनेट इज mx by minus ma dash. यसलाई रिभर्स गर्दिए सजिलो. अब यो सबलाई माइनस उथल पुथल यो प्लस माइनस गर्नु भन्दा एउटालाई चेन्ज गर्दिदा राम्रो. सो व्हाटएभर भ्यालु मेरो यहाँ आउँछ यसलाई म -132 ले डिवाइड गर्छु. ओके, सो फर्स्ट भ्यालुजहरु भन. अब
किन डिभाइड गर्यो -1 ले त्यो बुझ्यो होला। अब ए मा 1 आउँछ हामीलाई थाहा छ 1 आउनु पर्छ, सी मा र बी मा 0 आउँछ त्यो पनि चेक गर र मलाई एभ्री 1 मिटर इन्टरभलमा भ्यालुज भन। फ्रम लेफ्ट टु राइट 1 पछि कति आउँछ? ए को 1 मिटर राइटमा भ्यालु कति आउँछ? जीरो 0.7891 आउँछ सर। ओके 2 मा 0.5859 5859 3 0.3977 ठिक छ 4 0.2323 ओके 5 0.0972 6 0 0 फर्मुलाबाट आयो कि यतिकै भनेको आज? फर्मुलाबाट आयो सर। फर्मुलाबाट आयो। फर्मुलाबाट आउने भनेको चेक गर्नु दैट इज करेक्ट है। सो वी नो द भ्यालु विल बी 0 बट स्टिल चेक गर। ओके सो सी मा पनि त्यसरी नै निकाल्न सकिन्छ। अब राइट साइडबाट निकाले हुन्छ केही फरक परेन। म डायग्राम देखाउँछु। अब डायग्राम चाहिँ यस्तो आउँछ है। सो यो भ्यालुजहरु हामीले चेक गरौँ अहिले। यो ठीक छ 1 यो 1 मिटरमा, यो 2 मा, यो 3 मा, 4 मा, 5 मा यहाँ 0 आउँछ र त्यसपछि अब यताबाट सुरु गरे हुन्छ। सो यो 0 आउँछ। x is equal to 0 को भ्यालु हो यो कुन इक्वेसनमा? यो इक्वेसनमा है। सो x is equal to 0 भनेको यो पोइन्ट हो। x is equal to 1 भनेको यो हो, 2 भनेको यो हो, 3 भनेको यो हो, 4 भनेको यो हो, 5 भनेको यो हो। सो x is equal to 5 राख्ने हो भने यहाँ पनि 0 आउँछ होला है। र यो भ्यालुजहरु सबै नेगेटिभमा आउँछ होला। चेक गर एकचोटी। मिल्छ यो डायग्राम? मिल्छ सर। ओके सो आईएलडी बनाउने तरिका यो हो है। अब यसलाई क्याल्कुलेसनलाई इक्वेसनमा सेट गर्ने क्याल्कुलेटरमा अझै स्पिड अप गर हैन। र 132 ले पछि डिभाइड गरे पनि भयो अथवा फर्मुलामै कसरी एडजस्ट गर्न सकिन्छ डिभाइड गर्ने। x को भ्यालु इनपुट गर्ने बित्तिकै त्यो भ्यालु आउनु पर्यो। त्यस्तो केही फंक्सन छ क्याल्कुलेटरमा मलाई लाग्छ। त्यसलाई चाहिँ युज गरेर अलिकति फास्ट गर्न सकिन्छ होला है। कसैको अरु कसैको केही छ नबुझेको भन। अर्को एउटा गरौँ एटलिस्ट अहिले फास्ट। एउटा सकिन्छ दुईवटा सकिन्छ हैन। यसमा केही छ भने भन। आरबी को आईएलडी ड्रा गर्छन् त। माथिकोमा के छ नबुझेको? ओके ल आरबी को बनाउँ। त्यसो भए के गर्नु पर्यो फर्स्ट? अब अलिकति स्पिड अप गर। फास्ट हुन्छ पनि होला है। आरबी
के गर्नु पर्यो आरबी को लागि? रिलिज गर्नुपर्छ सपोर्ट बी पोइन्टमा। बी पोइन्ट को सपोर्ट हटाउनु पर्यो, बी मा युनिट लोड लगाउनु पर्यो है। सो माथि अपवर्ड बी मा सपोर्ट हटाऊ, युनिट लोड लगाऊ 1। ए र सी मा रिएक्सन कति कति आउँछ भन? फाइभ बाई 11 र 6/11 कता? डाउनवर्ड। दुवै डाउनवर्ड है। बीएमडी टू 2.7 सेन्टरमा हुन्छ सर, बी सेन्टर होइन, बीमा अनि ए र सीमा 0। ओके 2.77 भनेको 30/11 है। फ्र्याक्सनमा राखे 5/11 र 6/11 इज 30/11। एरो कतातिर जान्छ यसको? m/ei को 30/11 ei है, अपवर्ड। यस माथि। सो कन्जुगेट बीम ए र सी को रिएक्सन कति कति आउँछ? अब यसमा कन्जुगेट बीममा केही चेन्ज हुन्छ? माथि जे स्ट्रक्चर छ त्यही हुन्छ कि हुँदैन? सर यो बिचमा फिक्स सपोर्ट राख्नु के हो? पर्दैन नि, बीचको सपोर्ट त हामीले फालिसक्यौं। अब बीचमा सपोर्ट नहुनु भनेको त केही पनि गर्दैनौं त हामी। त्यो त फ्री एन्ड हैन नि त, फ्री एन्डमा फिक्स बनाउने हो हैन। बीचको त अब यो त माथिको यो स्ट्रक्चर भने के हो? यो त सिम्पली सपोर्टेड बीम हो नि त। अब कहाँ गयो पोइन्टर? यो दिस इज सिम्पली सपोर्टेड, सो दिस इज अल्सो सिम्पली सपोर्टेड। केही गर्नु पर्दैन। ठीक छ। सो 1 रिएक्सन डाउनवर्ड्स 5/11, यतातिर 6/11। सो यो एरो अभियसली यो हगिङ मोमेन्ट हुन्छ सबै। यो माथि जान्छ, यो माथि जान्छ भने यो रिएक्सन तल आउँछ होला। मैले पहिल्यैदेखि आरए ड्यास र आरसी ड्यास गरे, माथि राखेर सल्भ गरेर नेगेटिभ आउँछ होला। ओके, सो आरए ड्यास र आरसी ड्यास निकाल्नु पर्यो। सेभेन 7.273 र 7.727 सर डाउनवर्ड। 7.2 फ्र्याक्सनमा कति कति आउँछ? s/d तिर गर त एकचोटि। यति नै हुन्छ होला। 80/11 र 85/11 11 into 7 77। ठीक छ, त्यही नै हुन्छ सर है। सो यो दुवै डाउनवर्ड जाने भयो हैन। अब आईएलडी को लागि है हामीलाई के चाहियो त?
के को रेशियो चाहियो बी पोइन्ट को डिफ्लेक्सन चाहियो मतलब मोमेन्ट चाहियो कन्जुगेट बीमको अनि अरु चाहिँ इन्टरभलमा लिने अरु इन्टरभलमा लिने सो पहिला बी पोइन्ट को मोमेन्ट भन मलाई कति आउँछ ल व्हाट इज एमबी डिनोमिनेटर कति सो डिफ्लेक्सन बाइ डिफ्लेक्सन भन्नुको लजिक अब कन्जुगेट बीममा मोमेन्ट बाइ मोमेन्ट हो सो फर्स्ट वी क्याल्कुलेट मोमेन्ट एट पोइन्ट बी एन्ड देन वी राइट द इक्वेसन एन्ड डिवाइड एभ्रिथिङ बाइ दैट कान्स्टेन्ट भ्यालु एट बी हैन सिम्पल सो फर्स्ट एमबी or MB dash whatever you call it MB dash कति आउँछ सैगिङ पोजिटिभ मानेर त्यसरी गरे हुन्छ है नर्मल जे प्रोसेस छ जस दुवैमा सेम डाइरेक्सन युज गरौँला है लेफ्टबाट अपवर्ड पोजिटिभ लिएको थियौं हामीले दुवैमा सेम गर्दियो भने अघिको जस्तो प्लस माइनस को पनि प्रब्लम हुँदैन सो कुनै एउटा कन्भेन्सन एज्युम गरेर दुवैमा त्यही युज गर है एमबी ड्याश $27.276 by I 27.27 प्लस कि माइनस minus सो मैले फेरि पनि फ्र्याक्सनमा निकालेको छु है minus 300 by 11 भ्यालु निकाल्नलाई गाह्रो केही छैन आर डैश इन्टु 6 यानी कि माइनस 80 by 11 इन्टु 6 र प्लस यो हाफ ट्रायंगल लिनु पर्यो है हाफ ट्रायंगल को यो पोइन्ट सम्म लिनु पर्यो हाफ भन्नाले 6 मिटर सम्म है भर्टेक्स सम्म सो 1/2 इन्टु 6 by 6 इन्टु 30 by 11 इन्टु यसको 1/3 यानी कि 2 मिटर त्यति गरे भने यो आउँछ होला ठीक छ एमबी डैश सकिन्छ निकाल्न मिल्छ सर हामीले के यसमा चाहिँ कुनै पनि बीच पोइन्टमा चाहिँ मोमेन्ट निकाल्दाखेरि त्यो फिक्स सपोर्टमा जस्तो साइन रिभर्स गर्नु पर्दैन कस्तो माथिको जस्तो हजुर सर हाम्रो त त्यो पोइन्टमा त आएको त माथि चाहिँ नेगेटिभ आएको थियो अनि यस्तो भएर मतलब उल्टो भएर आएर पोजिटिभ ल्यायो हो नि त हैन एक मिनेट यो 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 केसको लागि भनिरहेको छु यहाँ माइनस गरेमा हामीले त्यही भएर यो केससँग कम्पेयर गर्छ ओके हेर यहाँनेर mx हामीले क्लकवाइज निकाल्यौं यो इक्वेशन्सहरुको जुन त्यो छ नि हाम्रो साइन कन्भेन्सन छ नि त्यो क्लकवाइज पोजिटिभ हो ओके यहाँनेर एन्टी क्लकवाइज छ अब यहाँनेर मैले क्लकवाइज पोजिटिभै लिएर गरेको छु हैन र यो माइनस आएको छ र अब जुन mx को इक्वेसन लेख्छु त्यो पनि म क्लकवाइजै लेख्छु भनेपछि अब फेरि पनि मलाई माइनसले गर्नु पर्दैन नि त ठीक छ सर दुबईको साइन सेम राख मैले के भने अघि नै सुरुमा त्यही भएर दुबईको एमबी डैश निकाल्दाखेरि यो फर्स्ट अफ अल मलाई यो भने -300/11 यो भ्यालु एन्टी क्लकवाइज भन्नाले क्लकवाइज पोजिटिभ मानेर इक्वेसन लेखेर आएको भ्यालु हो नि
हो सर, यो एन्टी क्लकवाइज हुन्छ हैन सर हुन चाहिँ? त्यही त मैले भनेको यो क्लकवाइज पोजिटिभ मानेर आएको भ्यालु हो, सो माइनसमा आयो भनेपछि यो क्लकवाइज होइन भनेको बुझियो हैन, भनेपछि यो नेगेटिभ हो। अब यो नेगेटिभ सरी यो क्लकवाइज होइन एन्टी क्लकवाइज हो। अब प्लस एन्टी क्लकवाइज लेख्नु र त्यसलाई फेरि माइनसले मल्टिप्लाई गर्नु, कुरा उही हो कि हैन? मानौ न मैले यहाँ यसलाई प्लस 300/11 लिएर एन्टी क्लकवाइज साइन दिए एकछिनको लागि हैन, र त्यसपछि म फेरि यहाँनिर माइनस गर्छु भनेपछि कुरा त उही न हो। ठिक छ, बुझिन्छ? ठिक छ सर। अब mx को इक्वेसन भन मलाई। mx को फेरि पनि दुईवटा इक्वेसन, फर पोर्सन AB एन्ड फर पोर्सन BC। अगेन सजिलो के हुन्छ, AB को लागि हामी A बाट जाउँ यानी कि लेफ्टबाट र BC को लागि राइटबाट। मलाई फ्र्याक्सनमा भन्नु है, यो डेसिमल यसमा युज गरेको छैन, फेरि अहिले डिभाइड गर्नु पर्ला, फ्र्याक्सनमै लेख। र डिटेल्ड इक्वेसन भने हुन्छ के त्यो यति बाई EI भन्दा पनि दिस मल्टिप्लाइड बाई दिस मल्टिप्लाइड बाई दिस त्यो भने पनि मैले त्यसपछिको क्याल्कुलेसन गरिनँ हैन, सिधै त्यो क्याल्कुलेटरमा इनपुट गरेर सकिन्छ, बाँकीको क्याल्कुलेसन उसैले गरिदिन्छ। सो mx को इक्वेसन और mx डैश को इक्वेसन AB को लागि इक्वेसन लेखेन हौ, ग्राफ बनाउन थाल्यो क्या? इक्वेसन मात्रै भन न पहिला, कसैले इक्वेसन? के भयो, यसको इक्वेसन लेख्न गाह्रो भयो हो? यो अर्डिनेट निकाल्नु पर्छ होला नि, यो त सिमिलर ट्रायंगलबाट निकाल्न सकिदैन।
6 मिटरमा 30/11 छ भने x मा कति हुन्छ त्यति हो सिम्पल minus 80/11x plus 5/60x. Okay, minus 80/11 y into x. त्यसपछि plus 165x cube by 369y. अब यही हो यो मल्टिप्लाई गरेपछि कति आउँछ अब 5/66x cube. 5/66x cube आउँछ हो ठीक छ क्यारे सो मैले त्यो लेखा छैन र मैले अघि भनेको थिएँ नि 1/1/1 यो टर्म्सहरुको कुरा गरौँ भनेको यो यसरी डिटेलमा लेखिदिएको छु यो यसलाई गर्दा भने 5/66x cube आउँछ होला बट एनीवेज यो लेख्ने तरिका -80/11 ei into x यो भनेको अब किनकि यो डाउनवर्ड छ सो यो नेगेटिभ लिए मैले प्लस अब यहाँ 0.5 इन्टु अब यो ट्रायंगल भनेको यहाँसम्म कतै लिनु पर्ला थाहा छैन अब x भनेको अब कहाँ पर्छ हैन सो 0.5 इन्टु x यो x लाई मैले लास्टमा लेखेको छु अब डिस्टेन्स अगर यो अर्डिनेट भर्टिकल डिस्टेन्सको कुरा गर्ने हो भने यो 6 मिटरमा 30/11 छ भने 30/11 ei लाई 6 ले डिवाइड गरेर x ले मल्टिप्लाई गर्नु पर्यो सो दिस यो टर्म हो भर्टिकल अर्डिनेट मात्र है सो दिस वन ओके अब यो मल्टिप्लाई गरेर कति आउँछ गर है इक्वेसन लेख्ने तरिका र देन यु नीड टु मल्टिप्लाई इट बाइ x/3 ठीक छ इक्वेसन लेखेको बुझिन्छ ठीक छ सर है अब यो कता के काटिन्छ 3 into 10 एउटा 10 गयो हैन अनि 5 0.5 5/66 x cube by ei ठीक छ है सो BC को लागि पनि त्यसरी लेख्न सकिन्छ सिमिलरली अब यो पनि सेम प्याटर्न छ सो -85/11 ei into x राइट साइडबाट गएमा into 0.5 30/11 अब यो 5 ले डिवाइड गर्नुपर्छ किनभने यहाँ ततिका 5 छ सो 30/11 डिवाइड बाइ 5 मल्टिप्लाइड बाइ x Okay, so these are your two equations. अब यहाँबाट x is equal to 0 मा भ्यालु निकाल 1 मा निकाल 2 मा निकाल 3 मा निकाल र सबलाई यो भ्यालुजले डिवाइड गर्दै जाऊ है र मलाई भ्यालुज भन अब AB को 1 2 3 4 5 6 र BC को 1 2 3 4 5 कति आउँछ भन 0 मिटरमा 0 हुन्छ सर 1 हुन्छ 0 हुन्छ B मा 1 हुन्छ C मा 0 हुन्छ ठीक छ अनि बीचमा 1 मा 0.2639 हुन्छ 1 मा ठीक अब भन 2 मा 0.5111 आउँछ ठीक 3 मा 0.7250 ओके 4 मा 0.8888 ठीक छ 5 मा 0.9859 ठीक छ 6 मा 1 फर्मुलाबाटै बनाउनु पर्यो है यो फर्मुला चेक गर्ने तरिका पनि आफैलाई पनि थाहा हुन्छ जाँचमा ओके सो यु नो 1 र 1 फर्मुलाबाट पनि आउँछ ओके BC 1 मा कति जीरो BC को 1 मा 0 1 मिटर मा 0.28 सी मा भने हो क्या मैले जीरो C मा 0 ओके C मा हैन C मा 0 ठीक छ 1 मा 0.92 यही कन्फ्युजन भयो 0.94 र 0.28 अब यो कुन चाहिँ ठीक हो त लेफ्ट तिरबाट चाहिँ त्यो हो राइट तिरबाट गर्यो भने चाहिँ 0.94 मतलब त्यो बी बाट गर्ने ओके अब हेर है यो भाषामा त ठीक छ लेफ्ट तिर राइट तिर मैले x = 1 सोधे हैन
सो हाम्रो 1 कताबाट सुरु भएको छ, राइटबाट सुरु भएको छ है। सो आई डोन्ट नो यो कन्सेप्ट क्लियर छ भने त ठिकै छ, नत्र भने यो एकदम डेन्जरस हुन्छ है। फेरि यो एक्ज्याक्टली भनेको के हो भने राइटबाट 1 मिटरमा 0.28 हुन्छ है। सो यो विचार गर्नु कहाँबाट सुरु भएको छ है। यहाँनिर मैले ओरिजिन लेखेको छैन, मैले माथि लेखेको थियो, मलाई अब यो लेख्नु नपर्ला। ओरिजिन एट सी हो यो, ओके। सो फिगर यस्तो हुन्छ, फेरि पनि भेरिफाई गर। सो अभियसली जसले 0.9293 भनिरहेको थियो त्यो यहाँको भ्यालु भनिरहेको थियो, यो भ्यालु चाहिँ यस्तो हुन्छ है 0.28। हामीले निकाल्ने सिरियली भन्ने हो भने हामी यताबाट 1 सम्म जान्छौँ र यताबाट पनि यसरी राइटबाट 1 सम्म आउँछौँ है। ठिक छ। सो डाउट नरहोस् है, त्यो कन्फ्युजन नहोस्। अब यो खासै इक्वेसन लेखिसकेपछि यसमा आएर बिगार्नु भएन, सजिलो छ। ठिक छ। अगर यो माइनसले नै डिभाइड गरेर यो प्लस आउँछ होला हो सर, प्लस आउँछ माइनसले डिभाइड गर्दा। एक्ज्याक्टली। सो हेर मैले अघि भनेको जस्तो अब यो माइनस यहाँनिर फेरि यहाँ माइनस राख हैन, अनि यसलाई पनि फेरि माइनस भनेको प्लस बनाऊ अनि फेरि यो माइनसले मल्टिप्लाई गर। त्यही भएर यो नगरेर अब दुवै mx र m dash b दुवैलाई एन्टी क्लकवाइज सरी क्लकवाइज हाम्रो जुन नर्मल कन्भेन्सन छ नि, लेफ्ट साइडबाट क्लकवाइज राइट साइडबाट एन्टी क्लकवाइज सैगिङ मोमेन्टको जुन कन्सेप्ट छ, दुवैलाई सेम साइड कन्भेन्सनबाट इक्वेसन लेखिदियो, भ्यालु निकालिदियो भने यो रिभर्स गर्नु पर्दैन। ओके, ठिक छ, बुझिन्छ यो।